हेलो गुड मर्निङ सबैजनालाई अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो। के भन्ने यस्तै छ बिहान घाम लागिसकेछ। आज छिटो उठ्न पर्ला, छिटो उठ्छु र उ गर्छु भनेको त सुतेछ धरो। आज दुधको भाँडा पनि तल लान बिर्सेर। अब अङ्कल आउनुहुन्छ कि नै म चाहिँ अब तल कुखुरालाई खोलिदिनु जानु पर्यो। कुखुरालाई जाडो भयो मैले चाँट्ने पो बिर्सेर गएर रहेछु त खोलेर गेट खोलिदियो। चिसो चिसो छ हामीलाई पनि बिहान। अबे मम्मी बा कालो बिरालो डरलाग्दो खङरङै पारो भाइ आमा खङरङै परेको। मेरो कुखुरालाई चाहिँ यसरी बारेको हो। जाडो भयो होला हौ मेरो कुखुरा। यहाँ चाहिँ एउटा यसलाई चाहिँ ठुङ्गेर क्या सबै कुराहरूले ठुङ्गेर यहाँ माथि राखिदिएको एक्लै। यहाँ चाहिँ चारवटा, एउटा भाले र चारवटा भोटी छ। अनि यही हो यस्तोरी हो कि बार्ने पनि वरिपरि हावा पस्छ नि त। अनि जाडो हुन्छ यिनीहरूलाई पनि राति झन् कस्तो जाडो हुन्छ। बसिरहेको छु। यहाँ हाम्रो डल्ले खुर्सानी रोपेको अस्ति भर्खर बल्ल सानो भए। हाम्रो कुकुर आएर नि माथि चिम्पू खुसी ओइ खालि यस्तै हो कि मुन्टो निकाल्दै भुक्दै बत्ती मारेको पनि रहेछु म त। मेरो नानी चाहिँ सुतिरह, नानी र आमा चाहिँ। अनि यही बेलामा अलिअलि साफसुफ गर्नु पर्यो। होइन साफसुफ गर्नु त भाउजू आउनुहुन्छ सघाउनलाई। म चाहिँ अहिले सुत्केरी छु नि त 2 महिनाको। अनि त्यही भएर भाउजू चाहिँ सघाउन आउनु है भनेर भाउजू सघाउन आउनुहुन्छ। घरको अलिअलि सफा गरिदिन्छु, अरू सबै भाउजूले गर्नुहुन्छ। अलि ढिलो आउनुहुन्छ कि उहाँ पनि पकाइपुकै गरेर आउने हो। अनि हल्का कपडा पनि धुन्छु अनि त्यसपछि सफा गर्छु र अहिले त्यसपछि चियास्याप भाउजूलाई चियास्याप बनाएर आमाहरू नि मेरो नानी पनि उठ्छ। त्यसपछि भेटौँला है त। मेरो छोरी चाहिँ यहाँ उठेर पनि खेलिछिन् हैन। यति मजाले खेलिछिन्, यति मजाले खेलिछिन्। देऊ न हेलो गाइज गुड मर्निङ भनिदेऊ सानो भनिदेऊ। अब चाहिँ यसलाई कपडा सपडा उ गरेर फेरफार गरेर डाइपर स्यापर चेन्ज गरिदिएर पुसपास पारेर रेडी गराएँ। अब चाहिँ चियास्याप पकाएर खाने। अब चाहिँ गाह्रो छ हाम्रो आमा भएपछि सबै कुरा भ्याउनुलाई। हैन हैन ल गाइज म चाहिँ चियास्याप खाएर खाना पनि पकाउनु रेडी भइसकेको के गर्नु र नानीलाई दुध सुध पकाएर खुवाएँ। त्यसपछि ऊ चाहिँ सुत्न लाग्छ आफ्नो बोजूसँग। अनि म चाहिँ यहाँ तरकारी सरकारी काटेर अब खाना पकाउन रेडी। आज चाहिँ तरकारी चाहिँ फर्सी खाम भनेर, यो चाहिँ अर्ग्यानिक फर्सी रे कि डाइरेक्ट गाडीमा बेच्न ल्याउनु भयो रहेछ पाल्पाको फर्सी। मलाई फेरि फर्सी एकदम फेभरेट के। अनि खाम्नु त भनेर अनि फेरि किनेर लिएर आएको। हिजो हो किनेको चाहिँ, हिजो हो। अनि हिजो बिहान एक छकायो। अब आज पनि यो पकाऊँ भनेर पकाउँछु है त। म चाहिँ भित्र बाटो साटो सानेर एकैछिन काममा तत्तिन आएको। यस्तो जिउ दुखाएर चिसोले अझ सुत्केरी जिउ भन्ने अन्त हो सुत्केरी जिउ नै हो। तर यस्तो चिसोले गर्दा पनि होला नि। तर पहिला मैले नानी हुनुभन्दा अगाडि चाहिँ त्यस्तो जिउ दुखाएको थाहै पाउँथेन कि।
जब नानी भइसकेपछि त मेरो जिउ त कक्कै मान्छेहरूले पिटे जस्तो हुन्छ क्या यस्तो धार त कक्कै पर्ने कि अनि एकछिन खाम टाप्छु त्यसपछि भात पकाउँछ र सब्जी पकाउन जान्छु म चाहिँ त्यसपछि के छ र नानीले हेर्ने अनि दिउँसो चाहिँ रानीबाग जाने काम छ अनि त्यहाँ जान्छ यहाँ चाहिँ हाम्रो भाइ दिदीको छोरा के भनेको अरे तैँले यस्तो चङ्खे यस्तो चङ्खे कुरै नगरम कसैले छोडिदिनुहुन्छ नि भन्नुहोस् है म अस्ति भर्खर क्यानाडाबाट आएको हेर्नु त यस्तो म कालो भइसकेको गोरो कुकुरभन्दा गोरो थिएँ साथीहरू अहिले चाहिँ म यो यस्तै गोरो थिएँ म अब खाना खाना पर्यो बल्ल पाक्यो 2 बजे हुन्छ है हाम्रो खाना फर्सीको तरकारी अनि चटनी भाँगो र टिमुरको अनि यो खुर्सानी तेलमा फुटाएको ल म खान्छु ल भात फेरि डरलाग्दो हुन्छ कि मेरो त ल खाइ ल चर्को भएर नि चक्रे खाऊ कि मिठो यस्तो भाँडा त अब फर्सी सिम्पल के अदुवा लसुन मात्र हालेर बनाएको मसला ससला केही नहाल्ने अदुवा लसुन मात्र पुऱ्याएर गराएको मनपर्छ कि सिम्पल मिठो हुन्छ चाहिँ थोरै सामान ल्याउन छ कि त्यही भएर रानीबाग जान्छु र आउँछु जाडो 4 भइसक्यो चिसो हुन लागिसक्यो फेरि नानीहरू हो नानीलाई सुताएर छिटो गएर आउँछु म चाहिँ यहाँ अटो कुर्दै अटो दाइलाई अटोमा जानुपर्छ कि अटोवाला दाइलाई कुर्दै म चाहिँ अटोमा जानुपर्छ नि त अटोमा चाहिँ छिटो गएर छिटो आइन्छ त्यही भएर चाहिँ हाम्रो कुकुर हेर्न त्यहाँ कुकुर देखेछ नि त त्यहाँ बाटोमा भुकिरहेको त्यहाँ ए कुकुर देख्न हुन्न न कुकुर देख्ने न मान्छे देख्न हुने ओ देखे पनि भुक्छ क्या म चाहिँ यहाँ सामान लिएर फर्किँदै रानीबागबाट यहाँ चाहिँ बाटो बन्नु लाग्छ कि मेन रोडमा अनि कति हिलो धुलै धुलो कि पुरै बाटो ब्लक गरिदियो उता चाहिँ पुरा नयाँ बाटो बन्नु लाग्यो नि त अनि त्यही भएर पुरा बाटो ब्लक गरेर एक साइडबाट मात्र चल्छ है हेर्नु न यस्तो कभर गरेछ कि उतापट्टि फेरि काम चल्दैछ नि त अनि म चाहिँ सामान लिएर चाहिँ घर आइपुगेँ बजार गएर आएँ रानीबाग गएर आएँ रानीबागमा चाहिँ सामान लिनु थियो आँटा सक्थ्यो टमाटर अनि गोभी पनि राम्रो रहेछ अनि एउटा मात्र लिएर आएको आमा छोरीलाई अनि आलु अनि यो हरियो खुर्सानी लिएर आएको अनि मेरो नानीलाई चाहिँ ल्याक्टोजन यो चाहिँ लिन गएको थिएँ अनि पहिलाको हुन्छ अनि गएको बेलामा लिऊँ न त भनेर एउटा डिब्बा चाहिँ लिएर आएको यही हो ती सामानको लागि र अनि
अनि थोरै एटिएममा पनि पस्नु थियो अनि त्यहीँ लिएर आएको म चाहिँ यहाँ कुखुरालाई बार्नु ल्याएको अब कुखुरा बार्नु पऱ्यो नि जाडो हुन्छ कुखुरालाई चाहिँ अब बोराले टम्म बाँटेर अनि कुखुरालाई चाहिँ यस्तै वरिपरि यस्तै बारिदिने हो एउटा पनि त जाडो हुन्छ होला नि आज त झन् यसरी हावा चल्यो यसरी बार्दैछ एउटा न्यानो हुन्छ अनि बिहान भएपछि खोलिदिने अब म चाहिँ गेट लाउँछु र जान्छु अर्को चाहिँ मेन कुरा चाहिँ यहाँ सेचे भएको हेर न माथि तलबाट माथि यति सिँढी चढ्दा पनि यस्तो सास पर्छ कि अनि मेन कुरा चाहिँ मलाई यो करेन्टको चिज फ्लेभरमा खानु मन लागेर चाहिँ यो चाउचाउ लिनु गएको थिएँ मेन यहाँ पाइन्न फेरि उहीँ खानपुग्यो पुग्नुपर्छ कि अनि त्यहाँ गएर लिएर आएको अब यो पकाएर तातो खान्छु त्यसपछि सुत्ने के सुत्ने नानीलाई हेर्नुपर्छ अब पकाउँछु र देखाउँछु ल म चाहिँ यहाँ आँटा मुस्छु आमाको लागि रोटी बनाउनुलाई त्यो रोटी पकाउनु पर्फेक्ट होइन हल्का खाने लायकको चाहिँ गराउँछु पिठो मुसाई मेरो चाहिँ पिठो डल्लो भएर रेडी भयो अब यसलाई चाहिँ एकछिन छोपेर राख्छु नरम हुन्छ त्यसपछि म रोटी पोल्छु मेरो नुडल चाहिँ चाउचाउ चाहिँ तातो पाकेर रेडी भयो अब यसलाई समसम खाने हो खानुपर्छ म चाहिँ अब खान्छु नुन कस्तो यम्मी देखेको कि क्रिमी टाइपको चिज फ्लेभरमा चाहिँ अस्ति पल्किआएको कि म त कस्तो मिठो हुने रहेछ हेर्नु कस्तो क्रिमी टाइपको देखियो त्यति मिठो चिजी फ्लेभर क्रिमी टाइपको के मिठो मेरो रोटी चाहिँ पाकेर रेडी भइसक्यो अब एउटा पाक्नु छ यतिको भयो यस्तो राम्रो नबनाए पनि नहेर म लास्टको त यति राम्रो नबनाए खाने लागेको चाहिँ गराउँछु मैले चाहिँ अब चाहिँ यही हो आमालाई खाना खानु दिन्छु अब आजलाई यति नै खाना खाएपछि नानीलाई दुध खुवाउनु पऱ्यो गर्नु पऱ्यो त्यसपछि सुत्ने तर्खर हुन्छ हस्त धन्यवाद आजलाई यति नै हेरेर साथ दिनु होला अर्को भ्लगमा भेटौँला बाई